भागवत गीता अध्याय 5 कर्मयोग। कृष्ण भावनामय कर्म। अर्जुन उवाच सन्न्यासं कर्मणा कृष्ण पुनर्योगं च संससि यच्चेष एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। अर्जुनले भने, हे कृष्ण, मलाई हजुरले पहिले कर्म त्याग गर भन्नुभयो अनि अहिले फेरि भक्तिपूर्वक कर्म गर्ने आदेश दिँदै हुनुहुन्छ। अब निश्चय गरेर यी दुई मार्गमध्ये मेरा लागि जुन बढी लाभदायक छ, कृपया त्यही मार्गको उपदेश दिनुहोस्। भगवद् गीताको यस 5औं अध्यायमा भगवानले शुष्क चिन्तनभन्दा भक्तिपूर्वक गरिएको कर्म नै श्रेष्ठ हुन्छ भन्नुभएको छ। भक्तिको बाटो अरूभन्दा धेरै सजिलो छ, किनभने यो दिव्य स्वरूपा भक्तिले मानिसलाई कर्मका बन्धनबाट छुटकारा दिन्छ। दोस्रो अध्यायमा आत्मा र आत्माको शरीर बन्धनको सामान्य ज्ञान दर्शाइएको छ। यस अध्यायमा बुद्धियोग अर्थात् भक्ति योगद्वारा यो भौतिक बन्धनबाट कसरी मुक्त हुन सकिन्छ भन्ने कुरा पनि भनिएको छ। तेस्रो अध्यायमा ज्ञानीलाई कुनै कर्म गर्नु पर्दैन भनिएको छ। चौथो अध्यायमा अर्जुनलाई भगवानले सबै यज्ञहरूको समाप्ति ज्ञानमा गएर हुन्छ भन्नुभएको छ। साथै यसै अध्यायको अन्त्यमा भगवानले अर्जुनलाई पूर्ण ज्ञानले युक्त भएर उठ अनि युद्ध गर भन्ने सल्लाह पनि दिनुभएको छ। भगवानले यसरी सँगसँगै भक्तिमय कर्म तथा ज्ञानयुक्त कर्मको महत्त्वलाई जोड दिनुभएको देख्दा अर्जुनको सङ्कल्प भ्रमित हुन गएको थियो। अर्जुनले त इन्द्रियद्वारा सम्पादित हुने सबै कर्महरूको परित्यागलाई नै ज्ञानमय सन्यास हो भन्ने ठानेका रहेछन्। तर कसैले भक्ति योगमा रहेर कुनै कर्म गरेमा त्यसलाई कर्मको त्याग कसरी भन्ने? अर्जुनको सोचाइ के छ भने ज्ञानमय सन्यासका लागि त सबै प्रकारका कर्मबाट मुक्त हुनु पर्दछ, किनभने कर्म र सन्यासमा कुनै किसिमको मेल वा समानता हुन सक्दैन। तर यहाँ ज्ञानपूर्वक गरिएको कर्म बन्धनकारी हुँदैन र त्यो अकर्म जस्तै हुन्छ भन्ने कुरा अर्जुनले बुझ्न नसके जस्तो देखिन्छ। त्यसैले सबै प्रकारका कर्महरूको त्याग गर्ने हो अथवा पूर्ण ज्ञानयुक्त भएर कर्म गर्ने हो, यही कुरा स्पष्ट नभएर अर्जुनले यो प्रश्न गरेका हुन्। श्री भगवानुवाच सन्न्यासः कर्मयोगस्य निःश्रेयसकारा भुवौ तयोस्तु कर्मसन्न्यासात् कर्मयोगो विशिष्यते। श्री भगवानले उत्तर दिनुभयो, मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्मयोग दुवै उत्तम छन्, तर यी दुई मध्ये कर्मको परित्याग भन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। सकाम कर्महरू इन्द्रिय तृप्तिको चाहना गर्नु नै भवबन्धनका कारण हुन्। मानिसले जबसम्म शारीरिक सुख सुविधाको स्तर बढाउने उद्देश्यले कर्म गरिरहन्छ, तबसम्म ऊ विभिन्न प्रकारका शरीरमा देहान्तरण भइरहन्छ र भवबन्धन पछिसम्म कायमै रहिरहन्छ। यसको पुष्टि भागवत 5.5.4.6मा यसरी गरिएको छ। नूनं प्रमत्त कुरुते विकर्म इन्द्रियप्रीतय आप्रीणोति न साधु मन्येत आत्मनो यमसन्नपि क्लेशद आसदेह पराभवस्तावदबोध जातो यावन्न जिज्ञासत आत्मतत्त्वम् यावत्क्रियास्तावदिदं मनो वै कर्मात्मकं येन शरीरबन्ध एवं मनकर्मवशं प्रयुक्ते अविद्यात् मन्युपधीयमाने प्रीतिर्न्ययान्वन्मयि वसुदेवे न मुच्यते देहयोगेन तावत्। मानिसहरू पागल भएर इन्द्रिय तृप्तिको पछि लागिरहेका छन् र यो कष्टमय वर्तमान शरीर तिनीहरूको पूर्वजन्मका सकाम कर्महरूको फल हो भन्ने कुरा बुझिरहेका छैनन्। यो शरीर नाशवान भए पनि यसले विभिन्न प्रकारले सधैँ एउटा न एउटा दुःख दिइरहन्छ। त्यसैले इन्द्रिय तृप्तिका लागि कर्म गर्नु श्रेयकर छैन। मानिसले जबसम्म आफ्नो वास्तविक स्वरूपका विषयमा जिज्ञासा गर्दैन, तबसम्म उसको जीवनलाई असफल मान्नु पर्दछ। आफ्नो स्वरूपको ज्ञान नभएसम्म उसले इन्द्रिय तृप्तिका लागि सकाम कर्म गरिरहन्छ। जबसम्म इन्द्रिय तृप्तिको यो सोचाइमा ऊ फसिरहन्छ, तबसम्म उसले एकपछि अर्को शरीर ग्रहण गरिरहनु पर्दछ। उसको मन सकाम कर्ममा व्यस्त रहेर ज्ञानद्वारा प्रभावित भएको भए पनि उसले वासुदेवको भक्तिप्रति प्रेम बढाउनु नै पर्दछ, अनि मात्र उसले सांसारिक बन्धनबाट मुक्त हुने अवसर पाउँदछ। त्यसैले म आत्मा हुँ, शरीर होइन भन्ने जानकारी वा ज्ञान मात्र पनि मुक्तिका लागि पर्याप्त हुँदैन। आत्माको स्तरमा रहेर मानिसले कर्म गर्नुपर्दछ, अन्यथा भवबन्धनबाट छुटकारा पाउने कुनै अर्को उपाय छैन। कृष्ण भावना भावित भएर गरिएका कर्मलाई सकाम कर्म भनिँदैन। पूर्ण ज्ञानले युक्त भएर गरिएका कर्महरू वास्तविक ज्ञान बढाउने हुन्छन्। कृष्ण भावना भावित नभई केवल कर्म त्याग गरेर मात्र बद्ध जीवको हृदय शुद्ध हुँदैन।
जबसम्म हृदय शुद्ध हुँदैन तबसम्म मानिसलाई सकाम कर्मले तानिरहन्छ। तर कृष्ण भावना भावित कर्मले कर्तालाई स्वतः सकाम कर्मको प्रतिफलबाट मुक्त गराउन सहयोग गर्दछ। फलस्वरूप उसलाई फेरि यो सांसारिक दलदलमा फस्नु पर्दैन। अत कृष्ण भावना भावित भएर गरिने कर्म सन्यासभन्दा धेरै श्रेष्ठ हुन्छ, किनभने सन्यासमा सधैँ पतन हुने सम्भावना रहिरहन्छ। कृष्ण भावनाले युक्त नभएको सन्यास सधैँ अपूर्ण रहन्छ। श्रील रूप गोस्वामीले भक्ति रसामृत सिन्धु 1-2-258मा यसको पुष्टि यसरी गर्नुभएको छ। प्रापञ्चिकतया बुद्धया हरिसम्बन्धी वस्तुन मुमुक्षुभि परित्यागो वैरागम फल्गु कथ्यते। यदि मुक्तिको चाहना राख्ने व्यक्तिले श्री भगवानसँग सम्बन्धित वस्तुहरूलाई भौतिक वस्तु सम्झेर परित्याग गरे त्यसको यो सन्यासलाई अपूर्ण ठानिन्छ। सन्यास त्यस समय पूर्ण मानिन्छ जब यो संसारको प्रत्येक वस्तु भगवानको हो र कुनै पनि वस्तुको स्वामित्वको दाबी भगवान बाहेक अरू कसैले गर्न सक्दैन भन्ने ज्ञान मानिसलाई हुन्छ। वास्तवमा कुनै पनि वस्तु भगवान बाहेक अरू कसैको हुन नै सक्दैन भन्ने ज्ञान हुनासाथ सन्यास वा त्याग भन्ने कुरा नै समाप्त हुन्छ। मानिसले यो कुरा बुझ्ने प्रयास गर्नुपर्दछ। जसले यो सबै सम्पत्ति भगवानको श्रीकृष्णको हो भन्ने विश्वास गर्दछ त्यही व्यक्ति नित्य सन्यासी हो। प्रत्येक वस्तु भगवान श्रीकृष्णको भएको हुनाले उसको उपयोग पनि भगवान श्रीकृष्णको सेवाका निमित्त गरिनुपर्दछ। यस कृष्ण भावना भावित भएर गरिने पूर्ण कर्महरू मायावादी सन्यासीको नक्कली वैराग्यभन्दा धेरै उत्तम ठानिन्छ। ज्ञेयं स नित्यसन्न्यासी यो न देष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते। कर्मफललाई घृणा पनि नगर्ने र कर्मफलको इच्छा पनि नराख्ने व्यक्तिलाई नित्य सन्यासी भन्नुपर्दछ। हे महाबाहु अर्जुन, यस्तो मानिसले सम्पूर्ण द्वन्द्वबाट रहित भएर भवबन्धनलाई सजिलैसँग पार गर्दछ र यसबाट ऊ पूर्णतया मुक्त पनि हुन्छ। पूर्णतया कृष्ण भावना भावित पुरुष नित्य सन्यासी हुन्छ, किनभने उसले न आफूले गरेका कर्मको फललाई घृणा गर्दछ न त त्यसको आकाङ्क्षा नै राख्दछ। यस्तो सन्यासी भगवानको दिव्य प्रेमा भक्ति परायण भएर पूर्ण ज्ञानी हुँदछ, किनभने उसले भगवान श्रीकृष्णसँग सम्बन्धित हुनु नै आफ्नो वास्तविक स्वरूप हो भन्ने बुझ्दछ। श्रीकृष्ण पूर्ण हुनुहुन्छ र म उहाँको अंश मात्र हुँ भन्ने कुरा उसलाई राम्रोसँग अनुभूति भएको हुन्छ। यस्तो ज्ञान पूर्ण ज्ञान हो, किनभने यो परिमाणात्मक र गुणात्मक रूपले सही छ। भगवान श्रीकृष्णका साथमा एकाकार हुनु भन्ने धारणा गलत हो, किनभने अंश कहिले पनि पूर्णको बराबर हुन सक्दैन। एकता भन्ने कुरा गुणमा हुन्छ, गुणको मात्रामा होइन। यो नै सही ज्ञान हो, दिव्य ज्ञान हो। यसैद्वारा मानिस स्वयंमा परिपूर्ण हुन्छ। उसलाई न कुनै वस्तुको आकाङ्क्षा हुन्छ न कसैको शोक हुन्छ। उसको मनमा कुनै प्रकारको द्वैत भाव रहँदैन, किनभने ऊ जे गर्दछ भगवान श्रीकृष्णको निमित्त गर्दछ। यसरी द्वैत भाव रहित भएर ऊ यो सन्यास संसारमा रहँदै पनि भौतिक जगतबाट मुक्त हुन्छ। साङ्ख्ययोगौ पृथग् बाला प्रबन्धन्ते न पण्डिता एकमप्यास्थित संयगु भयो विरदन्ते फलम। अज्ञानीहरू मात्र भक्ति कर्मयोगलाई भौतिक जगतको विश्लेषणात्मक अध्ययन साङ्ख्यभन्दा भिन्दै ठान्दछन्। तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूको भनाइअनुसार त यी दुवै मध्ये कुनै एउटा बाटोमा राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारको फल प्राप्त गर्दछ। भौतिक जगतको विश्लेषणात्मक अध्ययन साङ्ख्यको उद्देश्य आत्माको अस्तित्वलाई खोज्नु हो। यस भौतिक जगतका आत्मा भगवान विष्णु वा परमात्मा हुनुहुन्छ। भगवानको भक्ति भन्नु नै परमात्माको सेवा हो। एउटा विधिले वृक्षको जरा पत्ता लगाइन्छ, अर्को विधिले जरामा सिँचाइ पनि गरिन्छ। साङ्ख्य दर्शनको सच्चा विद्यार्थीले जगतको मूलाधारको रूपमा भगवान विष्णुलाई चिन्दछ अनि ज्ञानको पूर्णताद्वारा आफूलाई भगवानको सेवामा लगाउँदछ। तसर्थ यी दुवैमा कुनै भिन्नता छैन, किनभने दुवैको उद्देश्य भगवान विष्णुलाई प्राप्त गर्नु हो। परम उद्देश्यलाई नचिनेका मानिसहरूले मात्र साङ्ख्य र कर्मयोगको उद्देश्य एउटै होइन भन्दछन्, तर जो विद्वान छन् तिनीहरू यी दुवै प्रक्रियाहरूको उद्देश्य एउटै हो भन्ने जान्दछन्। यत् साङ्ख्यौ प्राप्यते स्थान तद्योगैरपि गम्यते एकं साङ्ख्य च योगं च य पश्यन्ति स पश्यति। साङ्ख्य योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ त्यही अवस्था भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। अतः जसले यी साङ्ख्य र भक्ति योग दुवै मार्गलाई एउटै देख्दछ त्यही व्यक्ति यथार्थमा द्रष्टा हो।
दार्शनिक अनुसन्धानको वास्तविक उद्देश्य नै जीवनको परम लक्ष्य प्राप्त गर्नु हो। जीवनको परम लक्ष्य भनेको आत्मा साक्षात्कार भएको हुनाले यी दुवै प्रक्रियाबाट प्राप्त हुने परिणाममा कुनै भिन्नता छैन। सांख्य दर्शनको अनुसन्धानबाट के निष्कर्षमा पुग्न सकिन्छ भने यो जीव भौतिक जगतको अंश नभएर पूर्ण परमात्माको अंश हो। अतएव भौतिक जगतसँग जीवात्माको कुनै सरोकार छैन। उसका सम्पूर्ण क्रियाकलापहरूको सम्बन्ध त परमेश्वरसँग हुनुपर्दछ। कृष्ण भावनामा रहेर कर्म गरिरहेका समयमा मात्र ऊ आफ्नो वास्तविक स्वरूपमा रहेको हुन्छ। सांख्य विधि अनुसार मानिसले पदार्थको आसक्ति छोड्नु पर्दछ र भक्ति योगका विधि अनुसार उसले कृष्ण भावना युक्त कर्ममा अनुरक्त हुनुपर्दछ। साँच्चै भन्दा दुवै प्रक्रियाहरू समान किसिमका छन्, तैपनि सतही रूपमा हेर्दा एउटा प्रक्रिया आसक्तिपूर्ण देखिन्छ र अर्को प्रक्रिया अनासक्तिपूर्वक देखिन्छ। वास्तवमा पदार्थप्रति अनासक्ति र भगवान श्रीकृष्ण प्रति आसक्ति भनेको एउटै कुरा हो। जसले यस्तो देख्न सक्दछ त्यसले नै वस्तुलाई यथार्थ रूपमा देखेको मानिन्छ। सन्न्यासस्तु महाबाहो दुःखमाप्तुमयो गता योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। भगवानको भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी हुन सक्दैन। तर भक्तिपूर्ण कर्ममा लागेको विचारवान व्यक्तिले परमेश्वरलाई चाँडै प्राप्त गर्न सक्दछ। सन्यासी दुई प्रकारका हुन्छन्। सांख्य दर्शनको अध्ययनमा लागेका मायावादी सन्यासी र दुई वेदान्त सूत्रको यथार्थ भाष्य भागवत दर्शनको अध्ययनमा लागेका वैष्णव सन्यासी। हुन त वेदान्त सूत्रको अध्ययन मायावादी सन्यासीहरू पनि गर्दछन्, तर तिनीहरू शङ्कराचार्यद्वारा प्रतिपादित शारीरिक भाष्यमा अल्झेका हुन्छन्। यस्ता भागवत सम्प्रदायका विद्यार्थीहरू पाञ्चरात्रिकी विधि अनुसार भगवानको भक्तिमा लागेका हुन्छन् र यसरी वैष्णव सन्यासीहरूले विभिन्न प्रकारका कार्यहरूद्वारा भगवानको दिव्य सेवा गर्नुपर्दछ। वैष्णव सन्यासीहरूलाई भौतिक कार्यसँग कुनै सरोकार हुँदैन, तर पनि भगवानका भक्तिको लागि तिनीहरू धेरै प्रकारका कार्य गरिरहन्छन्। तर मायावादी सन्यासीहरू सांख्य र वेदान्तको अध्ययन र चिन्तनमा लागिरहेर पनि भगवानको दिव्य भक्तिमय आनन्द प्राप्त गर्नुबाट वञ्चित हुन्छन्। तिनीहरूमध्ये कतिपय त ब्रह्मचिन्तनबाट दिक्क भएर राम्रोसँग नबुझेर पनि भागवतका शरणमा समर्पित हुन पुग्दछन्। फलस्वरूप श्रीमद् भागवतको अध्ययन पनि तिनीहरूका लागि कष्टकर हुन्छ। कृत्रिम साधनाद्वारा गरिएका शुष्क चिन्तन एवं निर्वैयक्तिक विवेचना मायावादी सन्यासीहरूका लागि पनि निरर्थक हुन्छन्। तर भक्तिमा अनुरक्त भएका वैष्णव सन्यासीहरू आफ्ना दिव्य कर्महरू सम्पन्न गरेर प्रसन्नताको अनुभव गर्दछन् र भागवत धाममा प्रवेश गर्न पाउने कुरामा निश्चित हुन्छन्। मायावादी सन्यासीहरू कहिलेकाहीँ आत्मसाक्षात्कारको पथबाट विचलित हुन्छन् र फेरि समाजसेवा परोपकार जस्ता परमार्थी भौतिक कर्ममा संलग्न हुन्छन्। यी कार्यहरू भौतिक काम बाहेक केही होइनन्। अतः निष्कर्ष के हो भने कृष्ण भावनामय कार्यमा संलग्न रहने भक्तहरू नै ब्रह्म के हो र अब्रह्म के हो भन्ने विषयका साधारण चिन्तनमा लागेका सन्यासीहरूभन्दा श्रेष्ठ हुन्छन्। हुन त ती ब्रह्मवादी सन्यासीहरू पनि विभिन्न जन्मान्तर पार गरेपछि कृष्ण भावनामै आउँदछन्। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्मा कुर्वन्नपि न लिप्यते। जो भक्ति भावले कर्म गर्दछ, जसको आत्मा शुद्ध भएको छ र जसले आफ्नो मन तथा इन्द्रियहरू बसमा राखेको छ, त्यो सबैका प्रिय पात्र हुन्छ र प्रत्येक व्यक्ति उसका लागि प्रिय हुन्छ। यस्तो व्यक्ति सधैँ कर्म गरिरहे पनि कर्ममा बाँधिँदैन। कृष्ण भावनामृतद्वारा मुक्तिको बाटोमा अग्रसर भएको व्यक्ति नै प्रत्येक जीवनको प्रिय पात्र हुन्छ र प्रत्येक जीव उसका लागि प्यारो बन्दछ। कृष्ण भावनामृतमा लागेका हुनाले उसले यस्तो अनुभव गर्न थाल्दछ जसरी रुखका हाँगा र पातहरू रुखबाट अलग हुन सक्दैनन्, त्यसरी नै यस्तो व्यक्तिले पनि कुनै जीवलाई भगवान श्रीकृष्णभन्दा अलग ठान्न सक्दैन। उसलाई के कुराको ज्ञान भएको हुन्छ, जसरी रुखको जरामा सिँचाइ गरेमा पानी रुखका हाँगा बिगा र पातहरूमा पुग्दछ, अनि जसरी मुखबाट खाएको भोजन पेटमा पुगी पेटबाट सबै अङ्ग प्रत्यङ्गका लागि स्वतः शक्ति प्राप्त हुन्छ, त्यसरी नै भक्तले कृष्ण भावनामय कर्मद्वारा सबैलाई सेवा पुर्याइरहेको हुन्छ अनि यसरी ऊ पनि सबैको प्यारो हुन्छ। प्रत्येक व्यक्ति उसको कामद्वारा सन्तुष्ट हुने हुनाले उसको चेतना पनि शुद्ध हुन्छ। चेतना शुद्ध भएको हुनाले उसको मन पनि पूर्ण रूपमा नियन्त्रित हुन्छ। मन नियन्त्रित भएपछि उसका इन्द्रियहरू पनि संयमित हुन्छन्। यसरी सदैव भगवान श्रीकृष्णमा स्थिर रहेको मन श्रीकृष्णबाट कहिले विचलित हुने प्रश्न नै उठ्दैन। हुन पनि कसरी होस्, उसलाई त भगवान श्रीकृष्णको सेवा बाहेक अरू कार्यमा आफ्ना इन्द्रियहरूलाई लगाउने समय पनि हुँदैन।
कृष्ण कथाका अतिरिक्त अरू केही पनि सुन्ने इच्छा उसले राख्दैन। ऊ भगवान् श्रीकृष्णलाई भोग लगाएको प्रसाद बाहेक अरू कुनै वस्तु खान चाहँदैन। ऊ त्यस्तो कुनै ठाउँमा जाँदैन जहाँ भगवान् श्रीकृष्णको कुनै कार्य हुँदैन। यसको फलस्वरूप उसका इन्द्रियहरू पनि नियन्त्रित हुन्छन्। यस्ता इन्द्रिय संयमी व्यक्तिबाट कसैप्रति कुनै अपराध हुन सक्दैन। यहाँ कसैले प्रश्न गर्न सक्दछ, त्यसो भए अर्जुन किन युद्धक्षेत्रमा अरूप्रति आक्रामक भएका थिए त? के उनी कृष्ण भावना भावित भएका थिएनन्? अवश्य पनि भएका थिए, किनभने गीताको दोस्रो अध्यायअनुसार आत्मा सधैँ अमर छ। तसर्थ युद्धक्षेत्रका योद्धाहरू आफ्नो स्वरूपमा अमर छँदैछन्। कसले कसलाई मार्ने? अर्जुनले त कृत्रिम रूपमा आक्रमणको अभिनय मात्रै गरिरहेका थिए। अतः आध्यात्मिक दृष्टिले कुरुक्षेत्रको युद्धभूमिमा कोही पनि मरेनन्। युद्धभूमिमा प्रत्यक्ष उपस्थित हुनुभएका भगवान् श्रीकृष्णको आज्ञाले तिनीहरूको वस्त्र शरीर मात्र परिवर्तन थियो। अतएव अर्जुन कुरुक्षेत्रको युद्धभूमिमा युद्धरत भएर पनि वास्तवमा युद्ध गरिरहेका थिएनन्। उनी त पूर्ण रूपले कृष्ण भावनामा मग्न रहेर भगवान् श्रीकृष्णको आज्ञा पालन मात्र गरिरहेका थिए। यस्ता व्यक्ति कहिले पनि कर्मका बन्धनमा बाँधिँदैनन्। नैव किञ्चित् करोमीति युक्तो मन्यते तत्त्ववित् पश्यन् श्रीवन् वंशप्रिसन् जिघ्रन् सङ्गच्छन् स्वप्नपश्वसन् प्रलपन् विसृजन् गृढां निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति हारयन्। दिव्य चेतनाले युक्त भएको मानिस त हेर्दा सुन्दा छुँदा सुँग्दा खाँदा हिँड्दा सुत्दा सास फेर्दा पनि मैले केही गरिरहेको छैन भन्ने विचार गरिरहेको हुन्छ। त्यसै गरी उसले कुराकानी गर्दा, विसर्जन गर्दा, ग्रहण गर्दा, आँखा हेर्दा वा चिम्मिँदा पनि भौतिक इन्द्रियहरू आफ्ना विषयमा लागिरहेका छन्। तर म यी सबैबाट अलग छु भन्ने विचार गर्दछ। कृष्ण भावना भावित व्यक्तिको जीवन शुद्ध हुन्छ। तसर्थ उसलाई टाढा र नजिकको कर्ता, कर्म, अधिष्ठान, प्रयासता, भाग्य जस्ता 5वटा कारणमाथि निर्भर रहनु पर्दैन। भगवान् श्रीकृष्णको दिव्य प्रेमा भक्तिमा संलग्न भएका कारणले यस्तो भएको हो। बाहिरबाट हेर्दा उसका शरीर तथा इन्द्रियहरूले कर्म गरेको जस्तो देखिन्छ तापनि आध्यात्मिक कार्यमा भगवान् श्रीकृष्णको दिव्य सेवामा लागिरहेको हुँदा ऊ आफ्नो वास्तविक स्थितिप्रति सधैँ सचेष्ट रहिरहन्छ। त्यसैले यस्तो अवस्थालाई आध्यात्मिक अनुरक्ति भन्नुपर्दछ। भौतिक चेतनामा हुँदा इन्द्रियहरू इन्द्रिय तृप्तिमा लागिरहेका हुन्छन्, तर कृष्ण चेतनामा हुँदा तिनै इन्द्रियहरू भगवान् श्रीकृष्णका इन्द्रिय तृप्तिमा लाग्दछन्। अतएव कृष्ण भावना भावित व्यक्ति हुन त भौतिक कार्यमा लागिरहे पनि त्यस्तै जस्तो देखिन्छ तापनि वास्तवमा ऊ ती कार्यबाट सधैँ मुक्त रहेको हुन्छ। देख्ने र सुन्ने कार्य ज्ञानेन्द्रियको हो। हिँड्नु, बोल्नु, विसर्जन गर्नु आदि कर्मेन्द्रियका काम हुन्। कृष्ण भावना भावित व्यक्ति कहिले पनि इन्द्रियहरूका कार्यबाट प्रभावित हुँदैन। ऊ भगवत सेवा बाहेक कुनै अर्को कार्य गर्न पनि सक्दैन, किनभने म भगवानको शाश्वत दास हुँ भन्ने कुरामा ऊ दृढ रहेको हुन्छ। ब्रह्मण्याधाय कर्माणि सङ्गत्यक्ता करोति य लिप्तेन स पापेन बद्धपत्रमिवाम्भसा। जसले कर्मको फल परमेश्वरलाई समर्पित गरेर आसक्ति रहित हुँदै कर्म गर्दछ, पापले उसलाई त्यसरी नै छुन सक्दैन जसरी कमलको पातलाई पानीले भिजाउँदैन। यहाँ ब्राह्मणीको अर्थ कृष्ण भावनामृतमा भन्ने हुन्छ। यो भौतिक जगत भनेको प्रकृतिका 3 गुणहरूको समग्र अभिव्यक्ति हो, जसलाई प्रधान पनि भनिन्छ। अनि सर्व हि एतत् ब्रह्म, मुण्डक उपनिषद 2। तस्माद् एतत् ब्रह्म नाम रूपम अन्न च जायते, मुण्डक उपनिषद 1-2-10 भन्ने वेद मन्त्रहरू तथा भगवत गीताको मम योनिर महद ब्रह्म 14-3 भन्ने वाक्यले यस जगतका प्रत्येक वस्तु ब्रह्मकै अभिव्यक्ति हुन् भन्ने थाहा हुन्छ। कार्य वा प्रभावहरू भिन्न भिन्न रूपमा प्रकट भए पनि तिनीहरू कारणसँग अभिन्न हुन्छन्। ईशोपनिषदमा पनि सबै वस्तुहरू परब्रह्म श्रीकृष्णसँग सम्बन्ध छन् र ती सबै उहाँकै हुन् भनिएको छ। जसले प्रत्येक वस्तु श्रीकृष्णको हुन् भन्ने जानेको छ र प्रत्येक वस्तुको स्वामी हुनाले सबै कुरा उहाँको सेवामा नियोजित छन् भन्ने बुझेको छ, त्यसलाई सम्भावत पाप र पुण्यको कर्मफलद्वारा प्रभावित हुनु पर्दैन। विशेष प्रकारको कर्म सम्पादन गर्नका लागि भगवानले दिनुभएको मनुष्य शरीरलाई पनि कृष्ण भावनामय कार्यमा संलग्न राख्नका निमित्त उपयोगी गर्नुपर्दछ। यसो गर्नाले मात्र कमलको पातलाई पानीले भिजाउन नसके जस्तै पापकर्मका सङ्क्रमणले पनि मानिसलाई छुनै सक्दैन। भगवानले पनि गीतामा मयि सर्वाणि कर्माणि सन्न्यस्य अर्थात् सम्पूर्ण कर्महरू मलाई नै समर्पण गर भन्नुभएको छ। तात्पर्य के हो भने कृष्ण भावना विहीन मानिस आफ्नो शरीर तथा इन्द्रियलाई नै आफ्नो स्वरूप सम्झेर कर्म गर्दछ। त्यो कृष्ण भावना भावित व्यक्ति चाहिँ आफ्नो शरीर पनि भगवान् श्रीकृष्णकै सम्पत्ति हो, तसर्थ यसलाई
श्रीकृष्णको सेवामा संलग्न राख्नुपर्दछ भन्ने सम्झेर कर्म गर्दछ। कायेन मनसा बुद्धा केवलैरिन्द्रियैरपि योगिना कर्म कुर्वन्ति सङ्गत्वेक्त्वात्मश्रुदये। योगीजन आसक्ति रहित भएर शरीर, मन, बुद्धि तथा इन्द्रियहरूद्वारा केवल आत्मशुद्धिका लागि कर्म गर्ने गर्दछन्। कृष्ण भावनामा रहेर भगवान श्रीकृष्णको इन्द्रिय तृप्तिका लागि शरीर, मन, बुद्धि र इन्द्रियद्वारा कुनै पनि कर्म गर्ने व्यक्ति भौतिक सङ्क्रमणहरूबाट शुद्ध हुन्छ। कृष्ण भावना भावित व्यक्तिका क्रियाकलापबाट कुनै पनि भौतिक प्रतिक्रिया प्रकट हुँदैन। अतः सामान्य रूपमा सदाचार भनिने शुद्ध कर्महरू कृष्ण भावनामृतमा रहेर पनि सरलतापूर्वक सम्पन्न गर्न सकिन्छ। श्री रूप गोस्वामीले आफ्ना भक्ति रसामृत सिन्धु 1-2-187 यसको वर्णन यसरी गर्नुभएको छ। इहा यस्य हरे दर्शे कर्मणा मनसा गिरा निखिला स्वप्यवस्थासु जीवन मुक्त स उच्यते। आफ्नो शरीर, मन, बुद्धि तथा वाणीलाई भगवान श्रीकृष्णको सेवा वा कृष्ण भावनामय कर्म गर्ने व्यक्ति आफ्ना तथाकथित विभिन्न भौतिक क्रियाकलापमा व्यस्त रहेर पनि यो भौतिक संसारमा मुक्त पुरुष जस्तो भएर रहन सक्दछ। यो भौतिक शरीर मेरो होइन र म स्वयं पनि यो शरीर होइन भन्ने विश्वास उसमा हुनाले यी वस्तुहरूप्रति उसको कुनै अहङ्कार हुँदैन। म यो शरीर पनि होइन र यो शरीर मेरो पनि होइन, म भगवान श्रीकृष्णको हुँ र यो शरीर पनि श्रीकृष्णको हो भन्ने कुरा जसले जानेको हुन्छ, तब उसले आफ्नो शरीर, मन, बुद्धि, वाणी, जीवन, सम्पत्ति आदि जे उसको अधिकारमा छ ती सबै भगवान श्रीकृष्णको सेवामा लगाउँदछ र ऊ तत्काल भगवान श्रीकृष्ण कहाँ पुग्दछ। ऊ भगवान श्रीकृष्णसँग हुन्छ र ऊ अहङ्कार रहित हुन्छ। अहङ्कारको कारणले त मानिसले आफूलाई शरीर हुँ भन्ने सोच्दछ। कृष्ण भावना अमृतको पूर्ण अवस्था भनेको यही हो। युक्त कर्म फलम त्यक्ता शान्तिमाप्नोति नैष्ठिकीम् अयुक्त कामकारेण फले सक्तो निबध्यते। निष्ठावान भक्तले आफ्ना सबै कर्म फलहरू मलाई अर्पण गरेर विशुद्ध शान्ति प्राप्त गर्दछ। तर कृष्ण भावना रहित व्यक्ति आफ्नो कर्मको फलमा आसक्त रहने हुनाले बन्धनमा पर्दछ। कृष्ण भावना भावित व्यक्तित्व र शारीरिक अवधारणाको बुद्धि भएको व्यक्तिमा कुनै भिन्नता भनेको पहिलो भगवान श्रीकृष्ण प्रति आसक्ति हुन्छ अनि दोस्रो आफ्ना कर्मको फलप्रति आसक्त हुन्छ। जुन व्यक्ति भगवान श्रीकृष्ण प्रति आसक्त भएर श्रीकृष्णको लागि कर्म गर्दछ त्यसलाई निश्चय नै मुक्त पुरुष भन्नुपर्दछ। त्यस्तो व्यक्तिलाई कुनै पनि कर्मफलको चिन्ता हुँदैन। श्रीमद् भागवतममा भनिएको छ, परम सत्यको ज्ञान नहुनु र द्वैत भावमा रहेर कर्म गर्नु नै कर्मफलको चिन्ताको कारण हो। भगवान श्रीकृष्ण परिपूर्ण सत्य हुनुहुन्छ र भगवान हुनुहुन्छ। कृष्ण भावनामा द्वैत भाव हुँदैन। यहाँ रहेका सबै कुराहरू भगवान श्रीकृष्णको शक्तिका उत्पादन हुन् र श्रीकृष्ण सर्वमङ्गलमय हुनुहुन्छ। तसर्थ कृष्ण भावनामा सम्पन्न भएका सबै कर्महरू परम पदमा प्रतिष्ठित हुन्छन्। यी सबै दिव्य भावमा हुने हुँदा भौतिक प्रभावबाट मुक्त हुन्छन्। यस कारण कृष्ण भावनामा रहने जीव शान्तिले युक्त हुन्छ। तर जो इन्द्रिय तृप्तिका लोभमा फसेको छ उसलाई शान्ति प्राप्त हुन सक्दैन। कृष्ण भावनामृतको रहस्य नै यही हो। यो अनुभूतिमा भगवान श्रीकृष्ण बाहेक अरू कोही पनि देखिँदैन र शान्ति एवं निर्भयको स्थिति प्राप्त हुन्छ। सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखं वसी न बद्वारे पुरे देहि नैव कुर्वन्न कारयन्। शरीर धारण गरेको जीवात्मा आफ्नो प्रकृतिलाई बसमा राखेर मनले सम्पूर्ण कर्महरूको परित्याग गर्दै आफूले पनि केही नगरी र अरूलाई पनि केही नगराई 9 ढोका भएको भौतिक शरीर रूपी नगरमा सुखपूर्वक निवास गर्दछ। शरीर धारण गरेको जीवात्मा 9 ढोका भएको शरीरमा वास गर्दछ। नगर रूपी शरीरका कामहरू विशिष्ट प्राकृतिक गुणद्वारा स्वतः सम्पन्न हुने गर्दछन्। शरीरको परिस्थिति अनुसार रहेर पनि जीवले यदि कुनै ठुलो इच्छा राखे ऊ ती परिस्थितिभन्दा माथि उठ्न सक्दछ। आफ्नो पराप्रकृतिलाई बिर्सिसकेको हुनाले जीवले आफूलाई शरीर ठान्दछ, त्यसैले कष्ट पनि भोग्दछ। कृष्ण भावनाद्वारा उसले आफ्नो वास्तविक स्थिति पुनः प्राप्त गर्न सक्दछ र यसरी यो शरीरको बन्धनबाट मुक्त हुन सक्दछ। त्यसैले कृष्ण भावनामृतलाई ग्रहण गर्न साथ मानिस आफ्ना शारीरिक क्रियाकलापहरूबाट सधैँ अलग हुन्छ। यस्तो संयमित जीवनमा उसका प्रणालीहरू परिवर्तित हुन्छन् र 9वटा द्वार भएको नगरमा शरीरमा ऊ सुखपूर्वक निवास गर्दछ। ती 9 द्वारहरू यस प्रकारका छन्। नवद्वारे पुरे देहि हाँसो लेलायते बहि बसी सर्वस्य लोकस्य स्थावरस्य चरस्य च। श्वेताश्वतर उपनिषद 3:18 भनिएको छ, जीवको शरीरभन्दा
शरीरभित्र निवास गर्ने भगवान ब्रह्माण्डका सम्पूर्ण जीवहरूका नियन्त्रक हुनुहुन्छ। यो शरीरमा 9वटा द्वार छन्, 2 आँखा, 2वटा नाक, कपाल, 2 कान, एउटा मुख, गुदा र उपस्थ। वृद्धावस्थामा रहँदा जीवले आफूलाई शरीर हुँ भन्ने ठान्दछ, तर जब उसले आफूभित्र रहेका परमात्मासँग आफ्नो परिचय बनाउँदछ त्यस समय ऊ यही शरीरमा रहेर पनि भगवान जस्तै मुक्त हुन सक्दछ। यसरी कृष्ण भावना भावित व्यक्ति शरीरका बाहिरी र आन्तरिक दुवै कर्महरूबाट मुक्त हुन्छ। न कर्तृत्वं न कर्माणि लोकस्य सृजाति प्रभु, न कर्म फलं संयोगं स्वभावस्तु प्रवर्तते। शरीर रूपी नगरका स्वामी शरीर धारण गरेको जीवात्माले न त कर्मको सृजना गर्दछ, न कसैलाई कर्म गर्नका लागि प्रेरित गर्दछ, न त कर्मफलको रचना नै गर्दछ। यी सबै कुरा प्रकृतिका गुणहरूद्वारा सम्पन्न हुन्छन्। जीवात्मा परमेश्वरका प्रकृति अथवा शरीर शक्तिहरूमध्येको एउटा शक्ति हो, तर यो शक्ति भगवानको अर्को शक्ति अपरा प्रकृति वा पदार्थभन्दा अलग छ। यसको चर्चा 7औं अध्यायमा गरिनेछ। संयोगवश परा प्रकृति या जीव अनादिकालदेखि नै भौतिक अपरा प्रकृतिको सम्पर्कमा रहँदै आएको छ। अनेक प्रकारका कर्महरू र तिनको परिणाम स्वरूप नै जीवले यो नाशवान भौतिक शरीरमा निवास गर्नु परेको हो। यस्तो बद्ध परिवेशमा रहनु परेकोले नै मानिसले आत्मा स्वरूप आफूलाई अज्ञानवश शरीर मान्दछ र शरीरद्वारा गरिएका कर्मको फल भोग्दछ। अनन्तकालदेखि उपर्जित यो अज्ञान नै शारीरिक कष्ट र दुःखको कारण हो। शरीरका क्रियाकलापदेखि पृथक हुने बित्तिकै जीव कर्म बन्धनबाट पनि मुक्त हुन्छ। जीव जबसम्म यो शरीर रूपी नगरमा वास गर्दछ तबसम्म ऊ यसको स्वामी हो भनी देखिन्छ, तर वास्तवमा ऊ न यसको स्वामी हो न त कर्म र कर्मका फलहरूको नियन्त्रक नै। ऊ त यो भवसागरको माझमा रहेर जीवन सङ्घर्षको सामना गर्ने प्राणी मात्र हो। भवसागरका छालहरूले उसलाई उचाल्ने र पछार्ने गर्दछन्, तर तिनीहरूमाथि उसको कुनै नियन्त्रण हुँदैन। यसबाट छुटकारा पाउने उसको सर्वोत्तम समाधान दिव्य कृष्ण भावना नै हो। यसैद्वारा भवसागरबाट पार हुन सकिन्छ र यसैले मात्र उसलाई समस्त अशान्तिबाट रक्षा गर्न सक्दछ। न दत्ते कस्यचित् पापं न चैव सुकृतं विभु, अज्ञानेनावृतं ज्ञान तेन मुह्यन्ति जन्तव। परमेश्वरले न त कसैको पाप स्वीकार गर्नुहुन्छ न त पुण्य नै, तर सबै शरीर धारण गरेका जीव अज्ञानले गर्दा मोहग्रस्त हुन्छन् र त्यही मोहले तिनीहरूको वास्तविक ज्ञान ढाकिएको हुन्छ। संस्कृत शब्द विभुको अर्थ परमेश्वर हुनुहुन्छ। उहाँ असीम ज्ञान, धन, बल, यश, सौन्दर्य तथा त्यागले पूर्ण हुनुहुन्छ। उहाँ सधैँ अमृत, आत्मतृप्त एवं पाप पुण्यबाट अविचलित रहनुहुन्छ। कुनै पनि जीवका लागि उहाँले कुनै विशिष्ट परिस्थिति सृजना गर्नुहुन्न, तर जीव आफै अज्ञानद्वारा मोहित भएर यस्तो विशेष परिस्थितिको कामना गर्दछ जसबाट कर्म तथा कर्मफलको श्रृङ्खला आरम्भ हुन सुरु हुन्छ। जीव परा प्रकृतिको कारणले गर्दा ज्ञानवान छ तैपनि ऊ आफ्नो सीमित शक्तिका आधारमा अज्ञानद्वारा वशीभूत हुन्छ। भगवान सर्वशक्तिमान हुनुहुन्छ, तर जीव यस्तो छैन। भगवान सर्वज्ञ हुनुहुन्छ, विभु हुनुहुन्छ, तर जीव सूक्ष्म अणुरूप छ। जीवात्माले आफ्नो स्वतन्त्र इच्छाद्वारा कुनै कुराको चाहना गर्ने सामर्थ्य मात्र पाएको छ, तर यस्ता इच्छाको पूर्ति सर्वशक्तिमान भगवानबाट मात्र हुन सक्दछ। जीव जब आफ्नो इच्छाले मोहग्रस्त हुन्छ, भगवानले पनि त्यसलाई आफ्नो इच्छा पूर्ति गर्ने अवसर दिनुहुन्छ। तर कुनै विशेष परिस्थितिमा जीवले चाहेको कर्म र कर्मफलहरूप्रति उहाँ कहिल्यै उत्तरदायी हुनुहुन्न। मोहग्रस्त हुने हुनाले शरीरधारी जीवले यो परिस्थितिजन्य शरीर नै म हुँ भन्ने ठान्दछ र जीवनका क्षणिक सुख दुःखहरूबाट प्रभावित भइरहन्छ। भगवान परमात्माका रूपमा निरन्तर जीवसँगै रहनुहुन्छ, त्यसैले त्यहाँ उहाँ जीवका प्रत्येक इच्छाहरू त्यसरी नै थाहा पाउनुहुन्छ जसरी फुलको नजिक बस्नेले फुलको स्वभाव थाहा पाउँदछ। इच्छा एउटा सूक्ष्म बन्धन हो जसले जीवलाई बाँधेर राख्दछ। भगवानले मानिसको योग्यता अनुसार उसको इच्छा पुरा गरिदिनुहुन्छ। मानिसले चाहेर हुन्न, ईश्वरले चाहनु पर्दछ। मानिस सर्वशक्तिमान नभएकाले ऊ आफ्ना इच्छाहरू आफै पुरा गर्न सक्दैन, तर भगवान सर्वशक्तिमान हुनुभएकोले सम्पूर्ण इच्छाहरू आफै पूर्ण गर्न सक्नुहुन्छ। उहाँ निष्पक्ष हुनुहुन्छ, त्यसैले उहाँ ती सूक्ष्म जीवहरूको स्वतन्त्र इच्छामा व्यवधान उत्पन्न गर्नुहुन्न। तर यदि कसैले भगवान श्रीकृष्णलाई नै पाउने इच्छा राखेमा भगवानले यस्ता व्यक्तिको विशेष रेखदेख गर्नुहुन्छ अनि उसलाई उत्साहित गराइराख्नुहुन्छ, जसले गर्दा भगवानलाई प्राप्त गर्ने उसको इच्छा अनि पनि पुरा हुन्छ र सधैँ ऊ सुखी पनि हुन्छ। तसर्थ वैदिक मन्त्रहरू यसरी घोषणा गर्दछन्,
एष ऊहेव साधु कर्म कारयति तं यमेभ्यो लोकेभ्य उनिनिशते एत ऊ एव साधु कर्म कारयति यमधो निनिशते। अर्थात् भगवानले जीवलाई माथि उठोस् भनेर नै शुभ कर्मतिर प्रेरित गर्नुहुन्छ र यसै गरी भगवानले जीवलाई नर्कको कष्ट भोगाएर सचेत पार्न अशुभ कार्यतर्फ पनि प्रेरित गर्नुहुन्छ। कौशितकी उपनिषद 3:8 अज्ञो जन्तुरनिशो यमात्मन सुख दुःखयो ईश्वर प्रेरितो गच्छेत स्वर्गवास्व भ्रमेव च। जीव आफ्नो सुख दुःखमा पूर्णतया आश्रित हुन्छ। जसरी हावाद्वारा बादल परिचालित हुन्छ त्यसै गरी जीवात्मा नर्क जाने वा स्वर्ग जाने कुरा पनि परमेश्वरका इच्छामा निर्भर गर्दछ। अत कृष्ण भावनामृतलाई उपेक्षा गर्ने आफ्नो अनादिकालदेखिको बानीले गर्दा नै शरीर धारण गर्ने जीवात्माले स्वयं आफूलाई आफैले मोहग्रस्त पारेको छ। तसर्थ मौलिक रूपमा आफू सच्चिदानन्द स्वरूप हुँदाहुँदै पनि आफ्नो अस्तित्वको सूक्ष्मताले गर्दा ऊ भगवानको सेवा गर्नु नै मेरो वास्तविक कर्तव्य हो भन्ने कुरा बिर्सन्छ र अविद्याको बन्धनमा फस्दछ। अनि अज्ञानका अधीनमा रहेका हुनाले जीवात्माले भगवानलाई नै आफ्नो बद्ध अवस्थाको उत्तरदायी मान्दछ। यस कुराको पुष्टि वेदान्त सूत्रले पनि गरेका छन्। वैषम्य नै घृण्येन सापेक्ष्यत वात तथा हि दर्शयति 2:1-34। अर्थात् भगवानले कसैलाई घृणा पनि गर्नुहुन्न र कसैलाई माया पनि गर्नुहुन्न। यद्यपि त्यसो गर्नुभए जस्तो लाग्दछ। ज्ञानेन तु तदज्ञानं येषां नासीत मात्मन तेषामादित्य वज्ञान प्रकाशयति तत्परम्। जब कुनै व्यक्ति अविद्यालाई विनाश गर्ने ज्ञानबाट प्रबुद्ध हुन्छ त्यस अवस्थामा उसको त्यो ज्ञानद्वारा दिनमा सूर्यका किरणले सारा वस्तुहरू प्रकाशित भए जस्तै हरेक वस्तु उद्घाटित हुन्छ। जसले भगवान श्रीकृष्णलाई भुलेका छन् तिनीहरू निश्चित रूपले मोहग्रस्त हुन्छन्, तर जो कृष्ण भावना भावित हुन्छन् तिनीहरू कहिल्यै मोहग्रस्त हुँदैनन्। भगवद् गीतामा भनिएको छ, सर्वज्ञानप्लवेन ज्ञानाग्नि सर्वकर्माणि तथा नहि ज्ञानेन सदृशम्। ज्ञान सधैँ सम्मानीय हुन्छ। त्यो ज्ञान के हो? भगवान श्रीकृष्णप्रति समर्पित भएपछि मात्र त्यो पूर्ण ज्ञान प्राप्त हुन्छ। गीता 7:11 भनिएको छ, बहुना जन्म नामन्ते ज्ञानवान् मा प्रपद्यते। धेरै जन्म पार गरेपछि मात्र मानिसलाई पूर्ण ज्ञान प्राप्त हुन्छ र ऊ भगवान श्रीकृष्णको शरणमा जान्छ वा उसलाई कृष्ण भावना प्राप्त हुन्छ। जब उसलाई कृष्ण भावनामृत प्राप्त हुन थाल्दछ अनि सूर्यको उज्यालोमा सम्पूर्ण वस्तुहरू देखे जस्तै उसका ज्ञानरूपी प्रकाशमा पनि हरेक कुरा उद्घाटित हुन्छ। जीवात्मा धेरै प्रकारले मोहग्रस्त हुन्छ। उदाहरणका लागि जब जीवले आफैलाई ईश्वर मान्दछ त्यसको फलस्वरूप ऊ अविद्याको अन्तिम बन्धनमा पर्दछ। यदि जीव ईश्वर हुने भए ऊ अविद्याको कारणले मोहग्रस्त हुने थिएन। ईश्वर पनि कहिले अविद्याले मोहग्रस्त हुनुहुन्छ र यदि यसो हो भने अविद्या वा शैतानलाई ईश्वरभन्दा ठुलो मान्नु पर्यो। पूर्णतः कृष्ण भावना भावित व्यक्तिहरूबाट मात्रै वास्तविक ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसैले यस्तै किसिमको प्रमाणिक गुरुको खोजी गर्नुपर्दछ र त्यही गुरुबाट कृष्ण भावनामृतको महत्त्व बुझ्नु पर्दछ। सूर्यको प्रकाशले अन्धकार हटाए जस्तै गरी कृष्ण भावनाले पनि सम्पूर्ण अविद्या नष्ट गरिदिन्छ। कसैलाई म शरीर होइन म त शरीरभन्दा परको आत्मा हुँ भन्ने पुरा ज्ञान भएको भए पनि उसले आत्मा तथा परमात्मा बीचको भिन्नता छुट्याउन नसक्ने सम्भावना पनि हुन्छ। तर यदि ऊ पूर्ण प्रमाणिक कृष्ण भावना भावित गुरुको शरणमा परेमा उसलाई सबै कुराको ज्ञान हुन सक्दछ। ईश्वरका प्रतिनिधिसँग भेट भएपछि मात्र नै ईश्वर तथा ईश्वरसँगको आफ्नो सम्बन्धबारे यथार्थ ज्ञान पाउन सकिन्छ। ईश्वरको प्रतिनिधिले कहिले पनि आफूलाई ईश्वर हुँ भन्नु हुँदैन। यद्यपि उहाँको सम्मान ईश्वर समान हुन्छ किनभने उहाँलाई ईश्वरको ज्ञान भएको हुन्छ। मानिसले ईश्वर र जीवको बीचको अन्तर बुझ्नु आवश्यक हुन्छ। भगवान श्रीकृष्णले पनि गीताको 2 अध्यायको श्लोक 12 भन्नुभएको छ, प्रत्येक जीव व्यष्टि हुन्, पृथक हुन्, त्यसै गरी भगवान पनि व्यष्टि वा पृथक हुनुहुन्छ। सबै जीवात्मा भूतकालमा पृथक थिए, अहिले पनि पृथक छन् र भविष्यमा मुक्त भए पनि पृथक व्यक्तित्वको रूपमा नै रहिरहनेछन्। रातमा सबै वस्तुहरू एउटै देखिए पनि दिनको उज्यालोमा त सबै वस्तु अलग अलग रूपमा आफ्नो यथार्थ रूपमा देखिन्छन्। आध्यात्मिक जीवनमा व्यष्टि जीवको पृथक पहिचान हुनु नै वास्तविक ज्ञान हो। तद्बुद्धायस्तदात्मानस्तन्निष्ठास्तत्
परायणा गच्छन्त्य पुनरावृत्तिं ज्ञाननिर्धत्तकल्मषा। जब मानिसको बुद्धि, मन, श्रद्धा तथा आश्रय सबै कुरा भगवानमा स्थिर हुन्छ अनि मात्र पूर्ण ज्ञानद्वारा ऊ सधैँ सङ्कल्पबाट शुद्ध हुन्छ। त्यसपछि नै ऊ मुक्तिको सिधा बाटोमा अग्रसर हुन्छ। भगवान् श्रीकृष्ण नै परम दिव्य परम सत्य हुनुहुन्छ। समग्र गीता श्रीकृष्ण नै भगवान् हुनुहुन्छ भन्ने घोषणामा केन्द्रित छ। सम्पूर्ण वेदहरूको पनि अभिमत यस्तै छ। परतत्त्वको अर्थ परम सत्य हो। जसले ज्ञानद्वारा भगवानलाई ब्रह्म, परमात्मा तथा भगवानको रूपमा चिनेका छन् तिनीहरूले यो कुरा बुझिसकेका हुन्छन्। भगवान नै परतत्त्वका पराकाष्ठा हुनुहुन्छ। उहाँभन्दा पर केही पनि छैन। भगवान भन्नुहुन्छ, मत्त परन्तर नान्यत किञ्चिदस्ति धनञ्जय। भगवानले निराकार ब्रह्मको पनि अनुमोदन गर्नुभएको छ। ब्रह्मणो हि प्रतिष्ठाहम्। तसर्थ भगवान श्रीकृष्ण नै सबै प्रकारले परम सत्य हुनुहुन्छ। जसको मन, बुद्धि, श्रद्धा, आश्रय सबै कुरा कृष्णमा आश्रित छ, अर्थात् जो पूर्ण रूपले कृष्ण भावना भावित छ, उसका सबै सङ्क्रमणहरू निश्चित रूपले पखालिन्छन् र ब्रह्म सम्बन्धी प्रत्येक पक्षको पूर्ण ज्ञान पनि उसलाई हुन्छ। कृष्ण भावना भावित व्यक्तिले भगवान श्री कृष्णमा द्वैत व्यक्तित्व, एकता र भिन्नता सँगसँगै छ भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ र यस्तो दिव्य ज्ञानले युक्त भएको व्यक्तिले मुक्तिको बाटोमा दृढ रहेर आध्यात्मिक प्रगति गर्न सक्दछ। विद्या विनय सम्पन्ने ब्राह्मणो गविहस्तिनि सुनि चैव स्पाके च पण्डिता समदर्शिन। विनम्र साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा विदित ब्राह्मणलाई र गाई, हात्ती, कुकुर तथा चाण्डाललाई पनि समान दृष्टिले हेर्दछन्। कृष्ण भावना भावित व्यक्तिले के कुरा को कुन जातको हो र कुन प्रजातिको हो भन्ने कुराको भेद दृष्टि राख्दैन। सामाजिक दृष्टिले ब्राह्मण तथा चाण्डाल भिन्न भिन्न जातका हुन सक्दछन् अथवा कुकुर, गाई तथा हात्ती पनि योनि अनुसार भिन्न हुन सक्दछन्। तर विद्वान योगीका दृष्टिमा यस्ता शरीरगत भिन्नता अर्थहीन ठहरिन्छ। यसको कारण के हो भने तिनीहरूको सम्बन्ध परमेश्वरसँग रहेको हुन्छ र परमेश्वर प्रत्येक कार्यदेयमा परमात्माको रूपमा रहनुहुन्छ। परम सत्यको यस्तो ज्ञान नै वास्तविक ज्ञान हो। शरीरको सम्बन्ध विभिन्न जाति र योनिसँग भए पनि भगवान सबैप्रति समान रूपले दयालु हुनुहुन्छ। त्यसैले यहाँ जीवहरूका परिस्थितिप्रति असंलग्न रहेर पनि प्रत्येक जीवलाई आफ्नो मित्र सम्झनुहुन्छ र आफ्ना परमात्मा स्वरूपलाई कायम राख्नुहुन्छ। परमात्माका रूपमा भगवान चाण्डाल र ब्राह्मण दुवैका हृदयभित्र उपस्थित रहनुहुन्छ। यद्यपि चाण्डाल र ब्राह्मण दुवैको शरीर भिन्न भिन्न हुन सक्दछ। शरीर प्रकृतिका विभिन्न गुणहरूद्वारा उत्पन्न हुने वस्तु हो, तर शरीरभित्र रहने आत्मा र परमात्मा समान आध्यात्मिक गुण भएका तत्त्व हुन्। तैपनि आत्मा र परमात्माको गुणमा रहेको यो समानताले तिनलाई मात्रात्मक दृष्टिले समान बनाउँदैन, किनभने व्यष्टि आत्मा कुनै विशेष शरीरमा उपस्थित रहन्छ तर परमात्मा प्रत्येक शरीरमा विद्यमान हुनुहुन्छ। कृष्ण भावना भावित व्यक्तिलाई यसको पूर्ण ज्ञान हुन्छ र त्यसैले ऊ सही अर्थमा विद्वान र समदर्शी हुन्छ। आत्मा र परमात्मा दुवै समान छन्, किनभने दुवै चेतन, शाश्वत, आनन्दमय छन्। तर तिनमा भिन्नता भनेको आत्मा शरीरको सीमाभित्र रहन्छ र परमात्मा सबै शरीरमा व्याप्त रहनुहुन्छ। परमात्मा भेद भावरहित भएर सबै शरीरमा विद्यमान रहनुहुन्छ। इहैव तर्जित सर्गो येषां साम्ये स्थिता मन निर्दोषहि समः ब्रह्म तस्माद् ब्रह्मणि स्थिता। आफ्नो मनलाई समानता र एकत्वमा स्थापित गरेका व्यक्तित्वहरूले आफ्नो जन्म र मृत्युको अवस्थालाई पहिले नै जितिसकेका हुन्छन्। तिनीहरू ब्रह्म जस्तै निर्दोष हुन्छन् र यसरी नै सधैँ ब्रह्ममा स्थित हुन्छन्। मानसिक समानता नै आत्मा साक्षात्कारको लक्षण हो भन्ने कुरा माथि नै भनिसकियो। यथार्थमा मानसिक समानताको त्यस्तो अवस्था प्राप्त गरेका व्यक्तिहरूलाई जन्म र मृत्यु जस्ता भौतिक बन्धनमाथि विजय प्राप्त गरेका मुक्त आत्मा मान्नुपर्दछ। मानिसले जबसम्म आफ्नो शरीरलाई आत्मस्वरूप मानेको हुन्छ तबसम्म उसलाई बद्ध जीव भन्नुपर्दछ। तर जब उसले आत्मा साक्षात्कारद्वारा समान चित्तको अवस्था प्राप्त गर्दछ अनि ऊ आफ्नो बद्ध जीवनबाट मुक्त हुन्छ, अर्थात् अब उसले यो भौतिक जगतमा फेरि जन्म लिनु पर्दैन र ऊ मृत्युपछि आध्यात्मिक लोकमा पुग्दछ। भगवान आसक्ति र घृणा रहित हुनुहुन्छ, त्यसैले उहाँ निर्दोष हुनुहुन्छ। यसै गरी यदि जीव पनि घृणा र आसक्तिले रहित
हुन सके ऊ पनि निर्दोष भएर वैकुण्ठ लोकमा प्रवेश गर्न योग्य हुन्छ। यस्ता व्यक्तिलाई पहिलेदेखि नै मुक्त मान्नुपर्दछ र तिनका लक्षणहरूको व्याख्या तल गरिनेछ। न प्रश्येत् प्रियं प्राप्य नोद्दिजेत् प्राप्य च प्रियं स्थिरबुद्धिरसम्मूढो ब्रह्मविद ब्रह्मणि स्थित। जो प्रिय वस्तु पाएर हर्षित हुँदैन र अप्रिय वस्तु पाउँदा विचलित हुँदैन, जसको बुद्धि स्थिर छ, जो मोहरहित छ र जसले भगवत विद्या जानेको छ, त्यस्तो व्यक्तिलाई पहिलेदेखि नै ब्रह्ममा स्थित रहेको मान्नुपर्दछ। यहाँ स्वरूप सिद्ध व्यक्तिको लक्षण भनिएको छ। पहिलो लक्षण के हो भने त्यस्ता व्यक्तिमा शरीरसँग आत्मतत्त्वको तादात्म्यबारे भ्रम रहँदैन। उसले म शरीर होइन, म त भगवानको एउटा सूक्ष्म अंश मात्र हुँ भन्ने कुरा राम्रोसँग जानेको हुन्छ। उसलाई न त केही प्राप्त गर्ने हर्ष हुन्छ, न त शरीरसँग सम्बन्धित कुनै कुराको क्षति हुँदा शोक नै हुन्छ। मनको यो स्थिरतालाई स्थिर बुद्धि तथा आत्मबुद्धि भनिन्छ। तसर्थ ऊ यो स्थूल शरीरलाई आत्मा मान्ने भूल गरेर मोहग्रस्त हुँदैन, न त उसले शरीरलाई स्थायी वस्तु मानेर आत्माको अस्तित्वलाई नै स्वीकार नै गर्न सक्दछ। यस्तो ज्ञानले उसलाई परम सत्य ब्रह्म परमात्मा तथा भगवान सम्बन्धी परिपूर्ण ज्ञानको अवस्थासम्म पुर्याउँदछ। यसरी उसले आफ्नो मौलिक स्वरूपलाई राम्रोसँग बुझ्दछ र ऊ हरेक पक्षबाट परम ब्रह्मसँग एकाकार हुने झुटो प्रयास गर्दैन। यसैलाई ब्रह्म साक्षात्कार वा आत्मा साक्षात्कार भनिन्छ। अनि यही स्थिर बुद्धि नै कृष्ण भावना हो। बाह्य स्पर्शेष्वशक्तात्मा विन्दयात्मनिषेत् सुखम स ब्रह्म योग युक्तात्मा सुखमक्ष यमन्नुते मश्नुते। यस्तो मुक्त पुरुष भौतिक इन्द्रिय सुखतिर आकृष्ट नभई सधैँ समाधिमा रहेर आफैभित्र आनन्दको अनुभव गर्दछ। यसरी आत्मा साक्षात्कार गरेको व्यक्ति पर ब्रह्ममा एकाग्र चित्त रहने हुँदा असीम सुखको भोग गर्दछ। कृष्ण भावनाका महान भक्त श्री यमुनाचार्यले भन्नुभएको छ, यद्वदि मम चेत कृष्ण पदारविन्दे नवनवरसधा मन्य धत्तं रन्तुमासित तदवधि बत नारी सङ्गमेषु मन्यमाणे भवती मुखविकार षष्ठु निष्ठीवनं च। जहिलेदेखि कृष्ण भक्तिमा लागेर मैले नित्य तथा नयाँ नयाँ आनन्दको अनुभव गर्न थाले, त्यस समयदेखि नै नारी सङ्गमको सुख सम्झने बित्तिकै मेरा ओठ बटारिन्छन् र थुक्न मन लागेर आउँछ। ब्रह्मयोगी अर्थात् कृष्ण भावना भावित व्यक्ति भगवानको प्रेम भक्तिमा कतिसम्म तल्लीन रहन्छ भने भौतिक इन्द्रिय सुखमा उसलाई कति पनि रुचि रहँदैन। भौतिक दृष्टिमा त काम सुख नै सर्वोपरि आनन्द हो कि जस्तो लाग्दछ। सारा संसार त्यसको अधीनमा रहेर चल्दछ। भौतिकवादी मानिसहरू त यसको प्रोत्साहन बिना कुनै काम गर्न सक्दैनन्। तर कृष्ण भावनामृतमा लीन भएको व्यक्ति विषय वासनाको सुख बिना पनि उत्साहपूर्वक आफ्नो काममा लागिरहन्छ। आत्मा साक्षात्कारको कसै पनि यही हो। आत्मा साक्षात्कार र काम सुख कहिले पनि एकसाथ अघि बढ्न सक्दैन। कृष्ण भावना भावित व्यक्ति जीवनमुक्त रहने हुँदा उसलाई कुनै प्रकारको इन्द्रिय सुखले आकर्षित गर्नै सक्दैन। यही संस्पर्शजा भोगा दुःख यो नया एवते आधन्तवन्त कौन्तेय न तेषु रमते बुध। भौतिक इन्द्रियहरूको संस्पर्शबाट उत्पन्न हुने दुःखको स्रोतमा बुद्धिमान मनुष्य रमाउँदैन। हे कुन्ती पुत्र, यस्ता भोगहरूको आदि र अन्त्य हुने हुँदा त्यस्ता विषयमा बुद्धिमानहरू रुचि राख्दैनन्। यो शरीर स्वयं नाशवान भएको हुनाले इन्द्रियहरूको संस्पर्शबाट उत्पन्न भौतिक इन्द्रिय सुखहरू सम्पूर्ण नाशवान छन्। मुक्तात्मा कुनै पनि नाशवान वस्तुमा रुचि राख्दैन। दिव्य आनन्दको स्वाद जानिसकेका मुक्तात्माहरू झुटो सुखका पछि लाग्न उत्सुक हुँदैनन्। पद्म पुराणमा भनिएको छ, रमन्ते योगिनोन्नन्ते सत्यानन्दे चिदात्मनि इति रामपदे नासौ परब्रह्मा विधीयते। योगीहरू परम सत्य साक्षात् भगवानबाट प्राप्त हुने अनन्त दिव्य सुखमा रमण गर्दछन्। त्यसैले परम सत्यलाई राम पनि भनिन्छ। श्रीमद् भागवत 5.1 मा पनि भनिएको छ, नायं देहे देहभाजं नृलोके कष्टान कामनर्हते बिडभुजां ये तपोदीपं पुत्रकायेन सत्त्व सद्दु यद यस्माद् ब्रह्म सौख्यं
त्वान्तम। ए छोरा हो, यो मनुष्य जीवनमा इन्द्रिय सुखका निमित्त धेरै कठिन श्रम गर्नु व्यर्थ छ। यस्तो सुख त बिटबिस्टा खाने सुँगुरले पनि पाएको छ। तिमीहरूले त यो जीवनमा तपस्या गर्नु पर्दछ, जसले गर्दा तिमीहरूको जीवन पवित्र होस् र तिमीहरूलाई असीम दिव्य सुख भोग प्राप्त गर्न सकोस्। त्यसैले यथार्थ योगी वा विद्वान आध्यात्मवादीहरू इन्द्रिय सुखतिर आकृष्ट हुँदैनन्, किनभने ती इन्द्रिय सुख नै निरन्तर भवरोगका कारण हुन्। भौतिक सुखप्रति जो जति आसक्त हुन्छ उसलाई त्यतिकै भौतिक दुःखको बन्धनमा पर्नु पर्दछ। शक्नोति हैव यसोढु प्राक् शरीर विमोक्षणात् कामक्रोधद्भवं वेगं सयुक्ता स सुखी नर। यो शरीर त्याग गर्नुभन्दा पहिले इन्द्रियको वेग रोक्न र इच्छा एवं क्रोधको वेग सहन गर्न सक्ने मानिस नै संसारमा सुखी रहन सक्दछ। आत्मा साक्षात्कारको बाटोमा अग्रसर हुन चाहनेले भौतिक इन्द्रियहरूको वेग रोक्ने प्रयत्न गर्नुपर्दछ। ती वेगहरू यस्ता छन्: वाणीको वेग, क्रोधको वेग, मनको वेग, पेटको वेग, उपस्थ वा जनेन्द्रियको वेग तथा जिब्रोको वेग। यी विभिन्न इन्द्रियका वेगहरू तथा मनलाई बसमा राख्न समर्थ व्यक्ति नै गोस्वामी वा स्वामी भनिन्छ। यस्ता गोस्वामीहरू अत्यन्त संयमित जीवन बिताउँछन् र इन्द्रिय वेगहरूलाई तिरस्कार गर्दछन्। भौतिक इच्छाहरू पूर्ण नभई क्रोध उत्पन्न हुन्छ। यसबाट मन, नेत्र तथा वक्षस्थल उत्तेजित हुन्छन्। तसर्थ शरीर परित्याग नगर्दै मानिसले तिनीहरूलाई बसमा राख्ने अभ्यास गर्नु पर्दछ। जसले सो गर्न सक्दछ उसलाई स्वरूप सिद्ध मान्न सकिन्छ र यसरी उसलाई आत्मा साक्षात्कारको अवस्थामा सुख प्राप्त हुन सक्दछ। इच्छा तथा क्रोधलाई बसमा राख्न यथेष्ट प्रयत्न गर्नु नै योगीको कर्तव्य हो। योऽन्त सुखान्तरारामस्त थान्त ज्योतिरेव य सगो सयोगी ब्रह्म निर्माणम ब्रह्मभूतोऽधिगच्छति। जो अन्तःकरणमा सुखको अनुभूति गर्दछ, जो कर्मठ छ र अन्तःकरणमा रमण गर्दछ अनि जसको लक्ष्य अन्तर्मुखी छ, त्यो यथार्थमा पूर्ण योगी हो। त्यो ब्रह्ममुक्त हो र त्यसले अन्त्यमा ब्रह्मलाई नै प्राप्त गर्दछ। आफ्नो अन्तःकरणमा सुखको अनुभव गर्न नसकेसम्म बाहिरी सुख प्रदान गर्ने बाह्य क्रियाकलापबाट मानिसले कसरी छुटकारा पाउन सक्दछ? मुक्त पुरुषले वास्तविक अनुभवद्वारा नै सुखको अनुभूति गर्दछ। उसले कुनै पनि ठाउँमा मौन बसेर अन्तःकरणबाट जीवनका क्रियाकलापहरूको आनन्द प्राप्त गर्न सक्दछ। यस्तो मुक्त पुरुषले कहिले पनि बाह्य भौतिक सुखको कामना गर्दैन। यो अवस्थालाई ब्रह्मभूत अवस्था भनिन्छ र यस्तो अवस्थालाई प्राप्त गरिसकेपछि मात्र भगवत धाममा जान पाउने कुरा निश्चित हुन्छ। लभन्ते ब्रह्म निर्वाण मृषय क्षीणकल्मषा छिन्नद्वैता यतात्मान सर्वभूत हिते रता। जो शङ्काबाट उत्पन्न हुने द्वैत भावभन्दा पर छन्, जसको मन आत्मा साक्षात्कारमा लीन भएको छ, जो सबै जीवहरूको कल्याण गर्नमा सबै व्यस्त रहन्छन् र जो सम्पूर्ण पापले रहित छन्, तिनीहरूले नै ब्रह्म निर्वाण मुक्ति प्राप्त गर्दछन्। केवल त्यही व्यक्ति सबै जीवात्माहरूको कल्याण कार्यमा संलग्न भएको मानिन्छ, जो पूर्णतया कृष्ण भावना भावित हुन्छ। भगवान श्रीकृष्ण नै सबै वस्तुका उद्गम हुनुहुन्छ भन्ने वास्तविक ज्ञान भएको व्यक्तिले जब कुनै काम गर्दछ सबैको हितलाई ध्यानमा राखेर गर्दछ। परम भोक्ता, परम नियन्त्रक तथा परम सखा भगवान श्रीकृष्णलाई भुल्नु नै मानवताको क्लेशको कारण हो। अतः समग्र मानव समाजभित्र यस्तो चेतनालाई जागृत तुल्याउने गरिने कार्य नै गर्नु नै सबैभन्दा ठुलो कल्याण कार्य हो। कुनै पनि व्यक्ति प्रथमतः स्वयं मुक्त नभई यस्तो श्रेष्ठ कार्यमा लाग्न सक्दैन। कृष्ण भावना भावित मानिसका हृदयमा भगवान श्रीकृष्णको सर्वोच्चताप्रति कति पनि शङ्का हुँदैन। ऊ सबै पापबाट मुक्त हुने हुनाले नै उसमा कुनै शङ्का हुँदैन। दैवी प्रेमको स्थिति भनेको यही हो। मानव समाजको भौतिक तथा शारीरिक कल्याण कार्यमा मात्रै व्यस्त रहने व्यक्तिबाट वास्तवमा कसैले पनि सहायता हुन सक्दैन। बाहिरी शरीर तथा मनको क्षणिक विश्रान्तिले मात्र पूर्ण सन्तुष्टि दिँदैन। जीवनका कठिन सङ्घर्षमा हुने मानिसका समस्याहरूको वास्तविक कारण नै मानिसले परमेश्वरसँग रहेको आफ्नो सम्बन्धलाई बिर्सिदिनु हो। भौतिक जन्जालमा फसेको भए पनि भगवान श्रीकृष्णसँग आफ्नो सम्बन्धका विषयमा पूर्ण सचेत रहने व्यक्ति नै वास्तविक मुक्त आत्मा हो। कामक्रोध विमुक्तानां यतिना यतचेतमाः
चेतसाम् अभितो ब्रह्म निर्वाण वर्तते विदितात्मनाम। जो सम्पूर्ण भौतिक इच्छा तथा क्रोधबाट मुक्त छन्, जो स्वरूप सिद्ध छन्, जो आत्मसंयमी छन् र पूर्णताका लागि निरन्तर प्रयत्नशील छन्, निकट भविष्यमा तिनीहरूको मुक्ति सुनिश्चित छ। मोक्षका लागि सतत प्रयत्नशील रहने साधु पुरुषहरूमध्ये जो कृष्ण भावना भावित छ त्यही सर्वश्रेष्ठ हो। यस तथ्यको पुष्टि श्रीमद् भागवत 4:22-39 यसरी गरिएको छ। यत्पादपङ्कजल्पला सविलास भक्त्या कर्माशयं ग्रथि तमुद ग्रथयन्ति सन्त तदन्नरिक्तमतयो यतयोऽपि रुद्ध तमरणं भज वासुदेवम। भक्तिपूर्वक भगवान वासुदेवको पूजन गर्ने प्रयास गर। ठुला ठुला साधु पुरुष पनि इन्द्रिय भोगको वेगलाई त्यति कुशलतापूर्वक रोक्न सक्दैनन् जति कुशलतापूर्वक सकाम कर्मको गहिरो इच्छालाई समूल नष्ट गर्ने र भगवानका चरणकमलको सेवामा लागेर दिव्य आनन्द प्राप्त गर्नेहरूले रोक्न सक्दछन्। बद्ध जीवमा कर्मको फल भोग्ने इच्छा अति बलवान हुन्छ। ठुला ठुला ऋषिमुनिहरूलाई समेत कठोर परिश्रम गर्दा गर्दै पनि यस्तो इच्छा बसमा राख्न अत्यन्त कठिन हुन्छ। तर कृष्ण भावनामा निरन्तर सेवारत भगवानको भक्त आत्मा साक्षात्कारमा पारङ्गत हुन्छ र उसले यति छिटो ब्रह्ममुक्ति प्राप्त गर्दछ। आत्म साक्षात्कारको पूर्ण ज्ञान हुनाले ऊ सधैँ समाधिस्थ रहन्छ। योसँग मिल्दोजुल्दो एउटा उदाहरण यहाँ प्रस्तुत छ। दर्शन ध्यान संस्पर्शौ मत्स्य कुर्म विहङ्गमा स्वान्यपत्यानि पुष्णन्ति तथा हमपि पद्मज। माछा, कछुवा तथा पक्षीहरू केवल दृष्टिद्वारा चिन्तनद्वारा स्पर्शद्वारा आफ्ना सन्तानहरू हुर्काउँदछन्। हे पद्मज, म पनि त्यसै गर्दछु। मान्छेले हेरेर मात्र आफ्ना बच्चाको पोषण गर्दछ। कछुवाले केवल बच्चाको चिन्तन गरेर आफ्ना बच्चा हुर्काउँदछ। कछुवाले जमिनमा फुल पार्दछ र आफू पानीभित्र बस्दछ, तर निरन्तर आफू नै आफ्ना फुलमा ओथारो बसेको कल्पना गरिरहन्छ। चराहरूले न्यानो स्पर्श दिएर मात्रै बच्चा हुर्काउँदछन्। यस्तै प्रकारले कृष्ण भावनामा संलग्न भक्त पनि भगवत धामबाट टाढा रहेर पनि निरन्तर भगवानको चिन्तनद्वारा अन्त्यमा उहाँको धाम पुग्दछ। भौतिक क्लेशको अनुभव उसलाई हुँदैन। जीवनको यस्तो अवस्था नै ब्रह्म निर्वाणको अवस्था हो। भगवानमा निरन्तर लीन रहने हुँदा उसलाई भौतिक कष्टको कुनै अनुभव नै हुँदैन। स्पर्शान् कृत्वा बहिर्बाह्याश्चक्षुश्चैवान्तरे भ्रुवो प्राणपानौ समो कृत्वा नासाभ्यन्तरचारिणौ यतेन्द्रियमनोबुद्धि मुनिर्मोक्षपरायणः विगतेच्छा भय क्रोधो यसदा मुक्त एव स। समग्र इन्द्रियका विषयहरूलाई पन्छाएर दृष्टिलाई आँखी भाउको बीचमा केन्द्रित गरेर प्राण तथा अपान वायुलाई नाकभित्र रोकेर अनि मन इन्द्रिय तथा बुद्धिलाई वशमा राख्दै मोक्षलाई लक्ष्य बनाएको योगी इच्छा भय तथा क्रोधबाट मुक्त हुन्छ। जो सधैँ यस्तो अवस्थामा रहन्छ त्यो निश्चय नै जीवन मुक्त हो। कृष्ण भावनामा संलग्न हुने बित्तिकै मानिसले आफ्नो आध्यात्मिक स्वरूपको बारेमा थाहा पाउँदछ। यसपछि भक्तिद्वारा उसले परमेश्वरलाई चिन्दछ। भक्तिमा दृढ रहेको मानिसले नै दिव्य स्थिति प्राप्त गर्दछ। उसले आफ्ना कर्म क्षेत्रको पनि भगवानको उपस्थिति अनुभव गर्ने योग्यता आर्जन गर्दछ। यस्तो विशेषतालाई स्थितिलाई नै ब्रह्म मुक्ति भनिन्छ। भगवान श्रीकृष्णले मुक्तिबारे उपयुक्त सिद्धान्त प्रतिपादन गर्नुभयो र कसरी मानिसले अष्टाङ्ग योगको अभ्यासद्वारा यस्तो स्थिति प्राप्त गर्न सक्दछ भन्ने शिक्षा पनि अर्जुनलाई प्रदान गर्नुभयो। यो अष्टाङ्ग योग 8 प्रकारका छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। 6औं अध्यायमा योगका विषयको विस्तृत व्याख्या गरिएको छ र यो 5औं अध्यायको अन्त्यमा त्यसको प्रारम्भिक विवेचना मात्र गरिएको छ। योगमा प्रत्याहार विधि अनुसार शब्द, स्पर्श, रूप, रस र गन्धलाई निराकरण गर्नुपर्दछ अनि दृष्टिलाई आँखी भाउको बीच राखेर आधा आँखाले नाकको टुप्पोमा एकाग्र भएर हेरिरहनु पर्दछ। पुरै आँखा चिम्लेर कुनै लाभ हुँदैन, किनभने त्यसो गर्दा निन्द्रा लाग्ने बढी सम्भावना हुन्छ। अनि आँखा पुरै खुल्दा राख्दा पनि लाभ हुँदैन, किनकि त्यस समय इन्द्रियका विषयहरूद्वारा आकर्षित हुन सक्ने खतरा हुन्छ। नाकभित्र श्वासको गति रोक्नका लागि शरीरमा रहेको प्राण तथा अपान वायुलाई सम तटस्थ राख्न पर्दछ। यस किसिमको योग अभ्यासद्वारा मानिसले आफ्ना इन्द्रियहरूमाथि विजय प्राप्त गर्न सक्दछ।
अनि बाह्य इन्द्रियका विषयहरूबाट टाढा रहेर उसले आफ्नो मुक्तिको तयारी गर्न सक्दछ। यस्तो योग विधिबाट मानिसलाई सबै प्रकारका भय तथा क्रोधदेखि अलग हुन सहायता पुग्दछ र यसरी दिव्य अवस्थामा परमात्माको उपस्थितिलाई अनुभव गर्न सकिन्छ। अर्को शब्दमा भन्दा योगका सिद्धान्तहरूलाई सम्पन्न गर्ने सरलतम विधि नै कृष्ण भावनामृत हो। आगामी अध्यायमा यसबारे विस्तृत व्याख्या हुनेछ। कृष्ण भावना भाविक व्यक्ति सधैँ भक्तिमा लीन रहने हुँदा उसका इन्द्रियहरू अन्यत्र लाग्ने खतरा रहँदैन। इन्द्रियहरूलाई वशमा राख्नका लागि यो विधि अष्टाङ्ग योग भन्दा धेरै उत्तम छ। भोक्तारं यज्ञ तपसां सर्वलोक महेश्वरं सदृशं सर्वभूतानां ज्ञात्वा मा शान्तिमृच्छति। मलाई नै सम्पूर्ण यज्ञ तपस्याका परम भोक्ता जानेर मलाई नै सबै लोकहरू र देवताहरूका परम स्वामी मान्ने र मलाई नै सम्पूर्ण प्राणीका उपकारिता हितैषी ठान्ने मेरो भावनाले पूर्ण भएको व्यक्तिले भौतिक कष्टहरूको पीडा शान्तिबाट प्राप्त गर्दछ। माया शक्तिको बन्धनमा बाँधिएका सबै बद्ध जीवहरू संसारमा शान्ति प्राप्त गर्न उत्सुक छन्, तर भगवद् गीताको यस अध्यायमा वर्णन गरिएको शान्ति सूत्रलाई तिनीहरू बुझ्दैनन्। भगवान श्रीकृष्ण सम्पूर्ण मानवीय कर्मका भोक्ता हुनुहुन्छ भन्ने भाव नै सम्पूर्ण ठुलो शान्ति सूत्र हो। मानिसले आफ्ना प्रत्येक वस्तु भगवानको दिव्य सेवामा अर्पण गर्नुपर्दछ, किनभने उहाँ नै सबै लोक र त्यहाँका देवताहरूका पनि स्वामी हुनुहुन्छ। उहाँभन्दा ठुलो अर्को केही छैन। उहाँ त ठुला भन्दा पनि ठुला देवता शिव तथा ब्रह्मा भन्दा पनि महान हुनुहुन्छ। वेदमा श्वेताश्वतर उपनिषद 6:7 भगवानलाई तमीश्वराणां परम महेश्वरम भनिएको छ। मायाको वशीभूत भएका सबै जीवात्माहरू सर्वत्र आफ्नो प्रभुत्व विस्तार गर्न खोजिरहेका छन्, तर वास्तवमा भन्दा सर्वत्र भगवानको मायाले तिनलाई आफ्ना प्रभावमा पारिएको छ। भगवान भौतिक प्रकृतिका स्वामी हुनुहुन्छ, तर बद्ध जीव त्यही भौतिक प्रकृतिको कडा शासनका अधीन छन्। जबसम्म यस्तो ध्रुव सत्यलाई मानिसले बुझ्न सक्दैन, तबसम्म संसारमा व्यष्टि वा समष्टि रूपले कसैले पनि शान्ति प्राप्त गर्न सम्भव छैन। कृष्ण भावनामृतको सार यही हो। भगवान श्रीकृष्ण परम परमेश्वर हुनुहुन्छ र महान देवताहरू सहित सबै जीवात्माहरू उहाँकै अधीनस्थ छन्। पूर्ण कृष्ण भावनामृतमा रहेर मात्रै मानिसले पूर्ण शान्ति प्राप्त गर्न सक्दछ। यस 5औं अध्यायमा कृष्ण भावनामृतको व्यावहारिक व्याख्या गरिएको छ, जसलाई सामान्यतया कर्मयोग पनि भनिन्छ। अनि कर्मयोगबाट कसरी मुक्ति प्राप्त हुन सक्दछ भन्ने मनोगत प्रश्नको उत्तर यहाँ दिइएको छ। कृष्ण भावनामृतमा रहेर कार्य गर्नु अर्थ परमेश्वरका रूपमा भगवानलाई चिनेर पूर्ण ज्ञानसहित कर्म गर्नु हो। यस्तो कर्म दिव्य ज्ञानभन्दा अलग हुँदैन। कृष्ण भावनामृत भनेको प्रत्यक्ष भक्ति योग हो र ज्ञान योग भनेको भक्ति योग प्राप्त गर्ने बाटो हो। कृष्ण भावनामृतको अर्को अर्थ परमेश्वरसँग रहेको आफ्नो सम्बन्धबारे पूर्ण ज्ञान प्राप्त गर्नु र त्यस अनुसार कर्म गर्नु हो, किनभने यस्तो चेतनाको पूर्णता भनेको भगवानको वा श्रीकृष्णको पूर्ण ज्ञान हो। शुद्ध जीव भगवानको सूक्ष्म अंश हो र उहाँकै शाश्वत दास हो। ऊ मायामाथि स्वामित्व कायम गर्ने इच्छाले मायाको सम्पर्कमा आउँदछ र यही नै उसका धेरै दुःखहरूको मूल कारण पनि हो। ऊ जबसम्म पदार्थको सम्पर्कमा रहन्छ, भौतिक आवश्यकताहरूको पूर्तिका लागि उसले कर्म गर्नै पर्दछ। यदि ऊ कृष्ण भावनामृत भएमा पदार्थको परिधिभित्र रहेर पनि आध्यात्मिक जीवन प्राप्त गर्न सक्दछ, किनभने भौतिक जगतमा पनि भक्तिको अभ्यास गर्नाले जीवको दिव्य स्वरूप प्रकट हुन्छ। जुन मनुष्यले जति आध्यात्मिक उन्नति गर्दछ त्यो व्यक्ति त्यति नै पदार्थको बन्धनबाट मुक्त हुँदै जान्छ। भगवान कसैलाई पनि पक्षपात गर्नुहुन्न। त्यो त कृष्ण भावनामा रहेर मानिसले व्यावहारिक रूपमा कर्तव्य पालन गर्ने कार्यमाथि निर्भर गर्ने कुरा हो। यसले मानिसलाई काम तथा क्रोधमाथि विजय गरेर इन्द्रियलाई वशमा राख्न सहायता पुर्याउँदछ। उपयुक्त कामनाका इच्छामा नियन्त्रण राखेर कृष्ण भावनामृतमा दृढ रहने व्यक्तिले नै ब्रह्म निर्वाण वा दिव्य अवस्था प्राप्त गर्न सक्दछ। कृष्ण भावनामृतमा अष्टाङ्ग योग पद्धतिको अभ्यास स्वतः भएको हुन्छ र यसैद्वारा अन्तिम लक्ष्यको पूर्ति पनि हुन सक्दछ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान तथा समाधिको अभ्यासबाट बिस्तारै मात्र प्रगति हुन्छ। तर भक्ति योगका लागि यी कुराहरू केवल प्रस्तावना मात्र हुन्। केवल भक्ति योगबाट मात्र मानिसलाई पूर्ण शान्ति प्राप्त हुन सक्दछ। जीवनको परम सिद्धि पनि यही हो। यस प्रकार श्रीमद् भगवद् गीता ग्रन्थ अन्तर्गत कर्मयोग कृष्ण भावनामय कर्म शीर्षक 5औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरि ओम तत्सत।